र यति बेला हामी बल्खु क्षेत्रमा जाँदैछौँ। बल्खु क्षेत्रमा तरकारीको बिक्री वितरण र त्यहाँ खाद्यान्नका होलसेल भएको क्षेत्र हो। त्यो क्षेत्रमा लकडाउनको 28औं दिन के छ वस्तुस्थिति, त्यहाँको स्थलगत वास्तविकता हामी स्थलगत रूपमै यहाँलाई देखाउन चाहन्छौँ। त्यहाँ हुनुहुन्छ दीपक अर्याल, हाम्रो सहकर्मी दीपक अर्याल हुनुहुन्छ, उहाँसँग हामी जोडिन चाहन्छौँ। अबको क्रममा बल्खुको यो स्थलगत वस्तुस्थिति दीपक अर्याल मार्फत हामी यहाँलाई आम दर्शकलाई देखाउन चाहन्छौँ। यो बल्खुको हेर्न सक्नुहुन्छ तपाईँले, यो फलफुलको विशेष गरी थोक विक्रेता या थोक बिक्री हुने क्षेत्र हो र जहाँ अहिले हेर्न सक्छौँ ठुलो सङ्ख्यामा जुन कालीमाटी तरकारी बजार बन्द भए पनि सरकारले महानगरपालिकाले 11वटा स्थानमा तरकारी बजार व्यवस्थापन गर्ने भन्दै विभिन्न 11वटा पार्टी प्यालेसहरूमा यति बेला व्यवस्थापन गरिरहेको छ भने फलफुल को हकमा भने बल्खु क्षेत्र अहिले पनि खुल्ला छ र अहिले यहाँको अवस्था हेर्ने भने फलफुल निर्यात भइरहेको छ, आयात भइरहेको छ भने फलफुलहरू झार्ने काम पनि छ। र पछिल्लो अवस्था के छ फलफुलको विषयमा, फलफुलको खपत कतिको भइरहेको छ र धेरैभन्दा धेरै फलफुलहरू हामीले यहाँ आइरहँदाखेरि देखेका पनि छौँ, कति बिक्री नभएर फ्यालीको अवस्थामा पनि छ भने के छ पछिल्लो अवस्थाका विषयमा जानकारी लिनका लागि हामीसँग नेपाल फलफुल थोक व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ अमर बानिया। स्वागत छ तपाईँलाई। धन्यवाद। के छ अहिले यहाँको पछिल्लो अवस्था? अहिले हाम्रो यो अहिले जुन यति धेरै गाडीहरू देख्नु भएको छ, यो एउटा लकडाउन खुल्ला र यो आमा खुवाउने औँसी आउँदै भएको कारणले लकडाउन खुलेपछि केही यहाँ यो आम उपभोक्ताको चाहना अनुसार फलफुल भित्राइएको हो। जुन बिक्री वितरणको हिसाबले यति धेरै फलफुल बिक्री वितरण हुने अवस्था छैन। एकदम बजार खुल्ने टाइमिङ एकदम सर्ट छ। अहिले छोटो समयमा पनि हाम्रो साथीहरूले लकडाउन खुल्छ भनेर नै, किनभने यो कति भारतीय कति नेपाली, यसमा केरा बाहेक सबै लगभग भारतीय नै छ। अब केरा पनि नेपाली केही मात्रामा, अरू सबै फलफुल भनेको हामी भारतको निर्भर पर्नुपर्ने भएको कारणले हाम्रो साथीहरूले यो खास आमा खुवाउने औँसीको लागि भनेर मगाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ यसले हाम्रो 5 देखि 7 दिन यो आज आएकै फलफुलले एउटा धान्ने अवस्था छ काठमाडौँ भ्यालीलाई। हामीलाई यो पनि एउटा आम नागरिकले के सोध दिनु पर्यो भने हामी एउटा डिस्टेन्स कायम गरेका छौँ, यसमा सेनिटाइजर छर्ने र भारतीय गाडीलाई हामीले पूर्ण बन्देज लगाएका छौँ यो फलफुल व्यवसायी सङ्घभित्र। केही गाडी आएको भन्ने कुरा आयो, अस्ति मात्रै पनि होइन 2वटा गाडी आयो भन्ने कुराहरू आयो। अहिले पछिल्लो अवस्थामा तपाईँले कसरी आयात गर्नु भएको छ फलफुल? अहिले हामीले अस्ति आयो, उहाँहरूले एउटा जान एउटा गल्ती गर्नुभयो, किनभने उहाँहरू पनि एउटा अनभिज्ञ हुनुभयो भन्नु पऱ्यो। आपूर्ति मन्त्रालयले भारतीय गाडीलाई आउन दिनुहोस्, सहज गर्नुहोस् भन्ने हामी एउटा स्थानीय आम नागरिकको स्वास्थ्यको लागि पनि केही मात्रामा सोच्नुपर्छ भन्ने स्थितिले हामीले पल्टी गरेका थियौँ। उहाँहरूले जान एउटा गल्ती गर्नुभयो। हामीले उहाँहरूलाई 72 घन्टा एउटा क्वारेन्टाइनमा राखेर उहाँहरूलाई हिजो झार्न दियौँ। अर्को कुरा एउटा म तपाईँहरू मार्फत एउटा जानकारी दिइहालौँ। हाम्रो व्यवसायीहरू अहिले अन्यलमा हुनुहुन्छ, कतिखेर कुन जिल्लामा कहाँ रोक्छ भन्ने पनि ठेगान छैन यो फलफुल भनेको। के भने राज्यले नै एउटा पहल गर्नु पर्यो, भन्सारबाटै एउटा रोक लगाउनु पर्यो। भन्सारमा हाम्रो एउटा प्रति गाडी 2 लाख 3 लाख रुपियाँ एउटा भन्सार तिरेर भित्राइनी बाटोमा आएर विभिन्न अवरोध हुने, स्थानीय सरकारहरूले विरोध गर्ने, यो राज्य नै कसले चलाएको छ भन्ने पनि एउटा अहिले हामी व्यवसायीहरू अनभिज्ञ भयौँ। तपाईँलाई ल्याउनका लागि जुन अहिले भनौँ तरकारी बजार बन्द भए पनि फलफुल बजारलाई डिस्टेन्स कायम गरेर सावधानी र सतर्कता अपनाएर तपाईँहरूले चाहिँ फलफुल बिक्री गर्नुभएको छ, ल्याउनका लागि समस्या भयो भन्नुभएको? एकदम ल्याउनलाई नै समस्या ल्याउनु भएको छ तपाईँहरू अहिले कहाँबाट आइरहेको छ, कुन नाकाबाट आइरहेको छ, के समस्या हो खास? यो हाम्रो अहिले काँकडभिट्टाबाट आइरहेको छ स्याउहरू, यो त्यो पनि चाइनिज स्याउ हो। काँकडभिट्टाबाट आइरहेको, काँकडभिट्टाको बोर्डर पनि बन्द भएकोमा फेरि विराटनगर घुमाउनु परिरहेको अवस्था छ। त्यस्तै विशेष गरी कृष्णनगर र सुनौली नाकाबाट आएको छ। म एउटा राज्यको निकायलाई के भन्न चाहन्छु भने यदि फलफुल खानु पर्दैन भन्ने आम जनतामा त्यो जागरुक हुन्छ भने हामी बन्द गर्न तयार छौँ, तर हामीलाई केही दिनको हामीलाई समय दिनु पर्यो। जब भन्सार तिरेर लाखौँ लाख भन्सार तिरेर भित्राइएको सामानहरू कुनै एउटा स्थानीय सरकार एउटा वडा अध्यक्षको बलमा कहीँ लाने गाड्ने त्यो एउटा खाल्टो खनेर पुर्दिने काम त्यो कसैबाट नहोस्। तपाईँहरूको फलफुल यहाँ चाहिँ विभिन्न भन्सारबाट यहाँ ल्याउँदाखेरि विभिन्न स्थानीय तहहरूमा अवरोध भयो। एकदमै
मैले अहिले पोखरामै भन्नुहोस्, एउटा पोखरामा मैले कोल्ड स्टोरमा एउटा राज्यले अनुदान दिएर राखेको एउटा कोल्ड स्टोरमा सुन्तलाहरू छ, आजभन्दा 15 दिन 20 दिन पहिला आएको सुन्तलाहरू छ, त्यसलाई पनि एउटा मार्केटमा लगेर बेच्न दिएको अवस्था छैन। हामीले उहाँहरूको एउटा आग्रहलाई मानेर हामीले पूर्ण बन्देज लाउँदा पनि हामी त्यहाँ पनि पीडित छौँ। हाम्रो व्यवसायीहरू देशैभरको समग्र अवस्था चाहिँ के छ फलफुल व्यवसायको? देशैभरको हेर्नुहोस्, अब जस्तो तपाईँहरूले मिडियामा हेरिराख्नु भयो होला, कहीँ भारतीय टमाटर भनेर गाडिदिने काम भइरहेको छ। यदि यो देशभित्र यो राज्यलाई भारतीय सामानहरू चाहिँदैन भनेदेखि म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामी व्यवसायी तर्फबाट भन्सारमै बन्द होस्, होइन भने एउटा आम नागरिकलाई एउटा ढुक्क हुने वातावरण। तर फेरि हामी आयात नगरिकन त आत्मनिर्भर हुने ठाउँ छैन नि फेरि स्वदेशमा आफै। एकदमै यहाँ अहिले कस्तो छ भने हेर्नुहोस्, एउटा मिटिङ हुन्छ, मिटिङमा हामी यो फलफुल तरकारी नखाएर के हुन्छ भन्नुहुन्छ, तर बाहिर निस्केपछि त्यही नेताहरूलाई पहिला उहाँहरूलाई नै फलफुल चाहिएको छ, उहाँलाई नै फ्रेस तरकारी चाहिएको छ। अब यो एउटा जनमानसमा एउटा ल्याउने कुरा अर्को र व्यवहारमा अर्को भइरहेको छ। मैले अघि भनिहालेँ, नेपाल सरकारले नै पहल गरोस् यसलाई, यदि चाहिँदैन भनेदेखि राज्यले बन्द गरोस्। अब जस्तै अहिले जुन पहिला सामान्य अवस्थामा कति आयात हुन्थ्यो, कति चाहिँ बिक्रीको रेसियो थियो, कति आयातको रेसियो थियो, र अहिले लकडाउन पछि आज करिब 1 महिना बित्न लागेको छ, अहिले आयात र बिक्रीको रेसियो कति छ त्यो पनि भनिदिनुहोस् आम दर्शकलाई। एकदमै यो अहिले जस्तो आजको डेटमा तपाईँहरूले यहाँ बल्खु बजारमा देख्न सक्नुहुन्छ, लगभग 25 गाडी भनेको केही नभए पनि तपाईँको 500 टन आज भित्रिरहेको छ। यो औँसीलाई आमा खुवाउने एउटा मुख हेर्ने दिनको लागि भनेर पनि यति भित्रिएको हो। पहिला र अहिलेको तुलनामा एउटा 10% पनि बिक्री छैन, किनभने बिक्री वितरण गर्ने एउटा सहज वातावरण छैन। यो यत्रो विश्वमै एउटा महामारी फैलिएको ठाउँमा हामी व्यवसायीहरूले बन्द गर्छु भन्दा पनि सुख छैन। अब मान्छेहरूले कसरी बुझ्नु भएको छ यो नेताहरूले म भन्न सक्दिनँ, तर यसले पनि एउटा फलफुलले पनि खाद्यान्नको आपूर्ति गरेको छ। मलाई जहाँसम्म लाग्छ जुन मान्छेहरूले एक छाक खाना एउटा भात खानुहुन्छ भने एक टाइम एउटा फलफुल खाएर पनि जीवन निर्वाह गर्नुभएको छ। यो फलफुल भनेको अति आवश्यक। म पनि एउटा 2-3 ठाउँमा एउटा कन्फरेन्समा गएको थिएँ, यही टेकुको डाक्टर साहबहरूले मलाई के भन्नुभयो भने यो बन्द गर्ने काम नगर्नुहोस् है फलफुल। हामी यदि फलफुल नै रोक्ने, तरकारी नै फ्रेस रोक्ने हो भने हामी कोरोनासँग केले लड्ने? लड्ने पनि त एउटा कुनै चाहियो। हामी जाउलो खाएर मात्रै लड्छु भनेर यो भाषणको कुरा हो। प्लिज अध्यक्षज्यू, तपाईँले यो फलफुल आपूर्तिलाई नरोकिदिनुहोस् भन्नुभयो। त्यस्तै मलाई मन्त्रीज्यूले पनि भन्नुभयो यो एउटा आपूर्ति सहज गर्न मैले कति भूमिका खेलेको छु, सचिवले त्यसै भन्नुभयो होइन, कति भूमिका खेलेको छौँ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँहरूले प्लिज रोक्ने काम नगरिदिनुहोस् भनेर उहाँबाट पनि दर्शकलाई एकपटक यो विभिन्न यहाँ चाहिँ जुन नेपालका विभिन्न नाकाबाट आएका फलफुलहरूलाई यति बेला यहाँ डुवानी गर्ने काम र यो अनलोड गर्ने काम भइरहेको छ। म त्यो दृश्यहरू पनि देखाउन आग्रह गर्छु। र जुन यो नेपाली ट्रकहरूमा जुन भारतीय ट्रकहरूलाई निषेध गरिएको छ र नेपाली ट्रकहरू मार्फत चाहिँ फलफुल आयात गरिएको छ, र जुन दैनिक उपभोग्य भनौँ हरेकको घरमा तरकारी रहन्छ भने फलफुल पनि स्वाभाविक रूपमा हुन्छ नि। त्यस कारणले यो यहाँका केही दृश्यहरू पनि म देखाउँदै जुन नेपाल फलफुल थोक व्यवसाय सङ्घका जो हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ हामी उहाँसँग संवाद पनि जारी राख्छौँ। तर यदि तपाईँहरूलाई दृश्यमा चाहिँ के छ अवस्था निकै चहल पहल एकदम भिडभाड हुने यो क्षेत्र भने अहिले करिब सुनसान जस्तै बनेको छ र एकदमै कम मात्रामा फलफुलहरू आयात भएको भन्ने कुरा छ। हामी थोरै बजारमा हिँड्दै पनि तपाईँसँग थोरै प्रतिक्रियाहरू लिन्छौँ। जस्तै अब अहिले यहाँ चाहिँ तपाईँहरूले कसरी बिक्री वितरण गर्नुभएको छ, के छ अवस्था, सावधानी के अपना यहाँ छ, आम उपभोक्ताको घरसम्म या बजारसम्म यो थोक बिक्री चाहिँ यहाँबाट त थोक बिक्री नै हुने भयो होइन, त्यो हिसाबले चाहिँ कसरी बजारसम्म पुर्याउनु भएको छ? एकदमै हाम्रो यो एउटा टाइमिङ छ, यसमा पनि बिहान बेलुका हामी खोल्छौँ र हामीले यो भारतीय गाडी रोक्नको कारण पनि आज देख्नुभयो तपाईँहरूले 25 गाडी भारतीय गाडी आउँदाखेरि कमसेकम 75 देखि 100 जना भारतीय भित्रिने कारणले हामीले आजभन्दा 15 दिन अगाडि रोकेको हो। यसलाई भारतीय प्रवेश निषेध गरेका छौँ। नेपाली गाडीलाई ल्याउने बेलामा पनि एउटा सुनौली भन्सार होस्, कुनै भन्सारमा पनि सेनिटाइजर छर्ने, चेक जाँच गर्ने, हाम्रो ड्राइभरहरूलाई चेक जाँच गर्ने विशेष सतर्कता यो राज्यले अपनाएको छ। सतर्कता पनि एउटा राज्यले अपनाउँदै हामीले ल्याएका छौँ। यहाँ पनि हामीले एउटा बजारमा सेनिटाइजर छर्ने, यहाँ सेनिटाइजर, यो सावधानी र यहाँ जो विक्रेताहरू जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूले पनि यो मास्क पन्जाहरू अनिवार्य लगाउनु भएको छ के छ? होइन, उहाँहरूलाई हामीले एकदमै मास्क एकदम कम्पलसरी गरेका छौँ, डिस्टेन्समा रहनुहोस् भनेको छौँ। अब जस्तो यो तरकारीको जस्तो हाम्रो यो भिडभाड त्यति साह्रो एकदमै भिडभाड हुने ठाउँ पनि होइन,
फलफुलमा किन हामीसँग त्यति तरकारी जस्तो एकदमै भिड नहुने कारणले हामी आफैले पनि एउटा सावधानीपूर्वक अपनाएर गर्दैछौँ यसलाई हामीले। जस्तै तपाईँले अघि मलाई भन्नुभयो कि आमाको मुख्य ऋण जुन दिन्छ औँसीका लागि भएर धेरै व्यवसायहरूले चाहिँ फलफुल ठुलो परिणाममा झारिएको भन्ने कुराहरू छ। अब यो फलफुल आयात गर्नु मात्र ठुलो कुरा भएन, यसलाई चाहिँ बिक्री वितरण र आम उपभोक्ताको माझ पनि पुर्याउनु पर्यो। यति ठुलो सङ्ख्यामा चाहिँ आज तपाईँले अघि भन्दै हुनुहुन्छ कि आज धेरै चाहिँ फलफुल झऱ्यो आमाको मुख्य ऋणका लागि भनेर, अब यो के छ सम्भव? एकदमै यो अब यस्तो छ, यो व्यवसायहरू पक्का पनि यसमा लसमा जानुहुन्छ। किनभने उहाँहरूले एउटा नबुझिकन जसको 1 गाडी 2 गाडी खपत थियो त्यसले उहाँले 5 गाडीको लोडिङ गर्नुभएको छ यो जुन आमा औँसी भनेर। यसमा नोक्सान त पक्कै नै हुन्छ मलाई जहाँसम्म लाग्छ। ठिक छ, व्यवसाय हो, एउटा आपूर्ति हामीले सहज गरेका छौँ, घाटा नाफा भनेको पछिको कुरा हो। यसलाई जहाँसम्म लाग्छ स्टोर राख्न मिल्ने चिजहरू हामी स्टोरेज गर्छौँ र जुन नासवान चिजहरू छ यसलाई अब जे भाउ आएर यहाँ यदि केरा 700 रुपियाँ क्रेट पर्छ भने हामी यो 300 400 200 जे हिसाबले बिक्छ त्यो हिसाबले हामीले बेच्न बाध्य हुन्छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ यो खरबुजा कि तरबुजा होइन, खरबुजा यसरी जुन आएको यो बाहिरबाट आएको सामान विभिन्न नाका हुँदै आएको यो सामानलाई झार्ने काम भइरहेको छ र सावधानी सतर्कता अपनाउँदै यति बेला यहाँ बिक्री वितरणको काम पनि भइरहेको छ। म केही व्यवसायहरूसँग पनि प्रतिक्रियाहरू लिन्छु, आवाज दिन्छु के छ जुन ठुलो सङ्ख्यामा चाहिँ फलफुल झारिएको छ, थोरै कुराकानी गर्छौँ। के छ अवस्था सर? ठिकै छ त। ठिक छ, फलफुल झारिरहनु भएको छ? मैले बेच्दिनँ, इन्डियन बेच्दिनँ, त्यही भएर झारेको मैले। के छ भनेको बेच्न अहिले पहिलाभन्दा गाह्रो सजिलो आम उपभोक्तामा पुर्याउनलाई के छ बिक्री वितरण? व्यापार छैन त अहिले, छैन व्यापार ठिकै छ, लकडाउन नै हो। यहाँका केही व्यवसायहरूसँग कुराकानी गर्छ, जुन व्यवसाय हो व्यवसाय हो के छ सर अवस्था? पहिलाको भन्दा त धेरै कठिन अवस्था छ। अब लत्ता कपडा भन्दा पनि यो फलफुल व्यवसाय भनेको चाहिँ अब यहाँका व्यवसायहरू लकडाउनको कारणले धेरै नै मारमा परेका छन्। बाटोमा सामान आइरहेको छ, बिक्रीको अवस्था कम छ। तपाईँहरूले देख्नु भइरहेको छ हरेक सामानहरू कुहिरहेछ, पहिलाको भन्दा धेरै नै जटिल छ। जस्तै अब अहिले आमाको मुख्य ऋण दिनका लागि भनेर धेरै मात्रामा फलफुल झारेको भन्ने कुरा आजको पछिल्लो जानकारी हाम्रो अध्यक्षजीले गराउनु भएको छ होइन। अब पर्सि हो क्या सायद आमाको मुख्य ऋण दिन होइन। अब कसरी चाहिँ तपाईँहरूले चाहिँ अब यत्रो ठुलो सङ्ख्यामा झार्दाखेरि भोलि यो अब स्टोरेज गर्ने ठाउँ भएन, यसलाई भण्डारण गर्ने ठाउँ भएन भने फेरि यो फेरि खेर पनि जान्छ होइन। के छ अब यो लिएर आइसकेकोलाई कसरी बजारसम्म पुर्याउनुहुन्छ, के भइरहेको छ तपाईँहरू व्यवसाय बिचमा समन्वय? अब व्यवसायिकमा त यसमा त अहिले पहिलाको भन्दा धेरै तनाव छ। तैपनि यहाँका चाहिँ हाम्रा अध्यक्षज्यू लगायत यहाँका टिमहरू सबैले एउटा आफ्नो डिस्टेन्सनको मापदण्डलाई तय गरेर चाहिँ हरेक बजारमा त्यस्तै सुरक्षित तरिका हरेक अपनाएर बजारसम्म पुर्ने लक्ष्य छ अहिले यहाँ बजारको। समस्या के छ तपाईँहरूको चाहिँ? समस्या त अहिले पहिलाको तुलनामा 10% पनि बिक्री कम छ। सामानहरू त्यही हिसाबले थोरै मात्रामा आयात भएको छ। समस्या त फलफुल व्यवसाय त त्यत्तिकै समस्या, बिकेन भने छिटै कुहिने चिज भयो। समस्या त धेरै समस्या छ व्यवसाय। अपेक्षा के छ सरकारसँग? तपाईँहरूको अपेक्षा के छ? सरकारसँग अपेक्षा त पहिलेदेखि नै आइरहेको छ। अपेक्षा भनेको राज्यले यसलाई चाहिँ जसरी तरकारीहरूलाई चाहिँ दिनमा बिहान अथवा बेलुका जसरी सहज हुने तरिका राज्यले जनताले उपयोग गर्न पाउँछन् त्यही हिसाबले पनि यस फलफुललाई अलिकति केही जुन भन्सार भइसके पछाडि आउने जुन अवरोधहरू, बाटोमा जुन अवरोधहरू छन् ती अवरोधलाई चाहिँ केही मात्रासम्म राज्यले हेर्दै सहज हुन्थ्यो भन्ने धारणा छ। पक्कै पनि मिश्रित आवाज ती व्यवसायहरूका र हामी दर्शकलाई यो बल्खु फलफुल यो बजारबाट चाहिँ जोडिएका छौँ र यहाँको पछिल्लो अवस्था के छ फलफुलको बारेमा जानकारी दिएका छौँ र हामीसँग जुन अध्यक्षजी पनि हुनुहुन्छ अमर बानिया र हामी उहाँसँगको संवादमा यति बेला यहाँको स्थलगत रूपमा चाहिँ बजारको अवस्था केलाइरहेका छौँ र अब जुन आयात भइरहेको छ फलफुल जुन भनौँ न आम उपभोक्तालाई चाहिँ पुर्याउँ, यो फलफुल अभाव हुन नदिउँ तपाईँहरू लाग्नु भएको छ। तर यसरी लागिरहँदाखेरि चाहिँ अब नष्ट हुने यो अब हेर्नु न यही पनि राखिएका चाहिँ फलफुल बिग्रिने अवस्थामा छन्, यिनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? एकदमै अब यो व्यवसायमा हेर्नुहोस्, अब नाफा घाटा भन्दा पनि अहिले हामीले आपूर्ति सहज गरेका छौँ। अब यो कहिले नाफा कहिले घाटा यो हुने अवस्था आइरहेको छ। अब यो बिग्रिन लागेका फलफुलहरू या भनौँ नष्ट भएका बिग्रिएका फलफुलको व्यवस्थापन चाहिँ कसरी गर्नु? होइन, यो हामीले यो अब बिग्रिन लाग्यो भनेपछि एउटा हामीले बाँदरहरूलाई दैनिक हाम्रो साथीभाइहरू यो पशुपति क्षेत्र भयो, स्वयम्भू भयो, यहीँ थापाथली भयो, बाँदरहरूलाई बाँड्न जानुहुन्छ। अब यो
अब यही हेर्नुहोस् यो नेपाली केरा हो। यो हामीले बाँड्ने काम गर्छौँ। जस्तै हामीले अब यो नाचवान चिजहरू जुन स्टोर राख्न मिल्दैन त्यसलाई हामीले सङ्घको मार्फत हामीले एउटा बाँड्ने काम पनि गर्छौँ हामी यो फलफुललाई। अब तपाईँहरूलाई म अहिले तपाईँहरूले यो बेलामा पनि हिम्मत लिएर यो प्राइम टेलिभिजन अहिले हाम्रो हिजो अस्तिबाट हाम्रो माझमा आउनु भएको छ। तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यदि हामीले फलफुलहरू कहीँ तपाईँहरूले त्यस्तो ठाउँ छ भने हामी एकदमै बाँड्नलाई तयार छौँ। तपाईँहरूको कोर्डिनेसनमा तपाईँहरूले यसलाई सपोर्ट गरिदिनु होला। कहीँ एउटा खान नपाउने एउटा भोका नाङ्गाहरूलाई हामी त्यो पनि सहयोग गर्छौँ। सामान्यतया फलफुलको चाहिँ कति दिनसम्मलाई स्टोरेज गर्दाखेरि नबिग्रिने अवस्था रहन्छ या कति दिनपछि चाहिँ कस्तो सम्भावना हुन्छ चाहिँ फलफुलको औसत? एकदम यो जुन स्याउहरू भयो, सुन्तला भयो, यिनीहरू हामीले रोक्न सक्ने चिजहरू हो। यो स्टोरेज गर्न सक्छौँ यसलाई। जस्तो केरा, वाटरमेलन, खरबुजा, मेवा यो हामीले स्टोर गर्ने चिज होइन। म यो आम व्यवसायहरूलाई मैले भनेको पनि छु। तपाईँहरूले अहिलेको बिक्री भनेको एकदमै कम छ है। तपाईँहरूले केही कन्ट्रोल गरेर मगाउनुहोस्। यो आमा खुवाउने औँसीको लकडाउनको कारणले यो चल्नेवाला पनि छैन। त्यसको टार्गेटले हामीले अलि भोल्युममा फलफुल मगाएका छौँ। अब रोक्ने काम गर्नुहोस्। व्यवसाय पनि हेर्नुहोस्, आफ्नो पनि एउटा आर्थिक स्थिति भोलि नाजुक हुनसक्छ, यसलाई पनि हेर्नुहोस् भनेर मैले दिनरात उहाँहरूलाई एउटा सम्झाइराखेको अवस्था छ। अब सरकारसँगको अपेक्षा तपाईँहरूको चाहिँ यो फलफुल व्यवसायलाई थप चाहिँ व्यवस्थित गरेर थप राम्रो तरिकाले चाहिँ लिएर जानको लागि चाहिँ के छ अपेक्षा सरकारसँग चाहिँ? एकदम म अघि पनि मैले भने नेपाल सरकारलाई हाम्रो एउटा आग्रह के हो भने आम पब्लिकलाई एउटा उहाँहरूलाई ढुक्क हुने वातावरण बनाइदिनुहोस्। उपभोक्ताहरूलाई यो फलफुलमा कति घन्टा कोरोना रहन्छ अथवा हुँदैन त्यो कुरो राज्यले एउटा आम उपभोक्तालाई एउटा छर्लङ्ग पारिदिनु पर्यो। र आपूर्तिको कुरा छ। हामी व्यवसायी हो। हामी आज आपत परेको बेलामा यो दैनिक उपभोग्य सामानहरू बन्द गरेर हामी घर जाने स्थितिमा छैनौँ। हाम्रो पनि केही सुरक्षा होस्। जस्तो हिजो अस्ति यहाँ सेनिटाइजरहरू भयो, सबै भयो यो बजारमा। हामीलाई पनि यदि हामी पनि अनभिज्ञ छौँ भने हामीलाई त्यो बारेमा एउटा विज्ञ गराउनु पर्यो। हाम्रो यो बजारलाई राज्यले पनि एउटा यो नहुने अति आवश्यक चिज हो भनेर हामीलाई एउटा सपोर्ट गर्नु पर्यो। र भन्सारमा जुन नाकाबाट भारतीय फलफुल आउँछ त्यसमा एकदमै सुरक्षा सतर्कता राज्यले अप्नाइदिनु पर्यो, जहाँ कि हाम्रो सानो गल्तीले आम नागरिकलाई असर नगरोस्। हामी त्यो पनि चाहना गर्छौँ हामी व्यवसायको तर्फबाट। र आम नागरिकलाई म यो पनि भन्न चाहन्छु, एउटा हावाको पछाडि नलगाइदिनु होला। भोलि हामीले ठिक छ भारतीय फलफुल नखाउँला, आखिर आउने भारतीय फलफुल पनि हो, गेडागुडी पनि हो। हामी सबै भारतको निर्भर पर्नुपर्छ भनेदेखि यो राज्यले नै यसलाई सतर्कता अप्नाइदियोस्। आम नागरिक उपभोक्तालाई ढुक्क हुने वातावरण बनाइदियोस्। अर्को कुरा, हामी आफू पनि एउटा जोखिम मोलेर हामी अहिले एउटा व्यवसाय गरिरहेका छौँ। यसलाई खालि हामीलाई एउटा फाइदामूलक नाफामूलक बिचौलिया भनेर एउटा आरोप नलाइयोस् व्यवसायलाई। मलाई जहाँ लाग्छ यो फलफुल पनि एउटा यो आम यो जस्तो दाल चामलको ठाउँमा यो पनि अति आवश्यक चिज हो। यो आम नागरिकले पनि एउटा उपभोक्ताले पनि यसलाई बुझ दिने कोसिस गरोस्। त्यही हो मेरो एउटा। व्यवसायले चाहिँ के गुनासो गर्छ? तपाईँ यहाँको अब अध्यक्ष पनि हुनुहुन्छ, व्यवसायको चाहिँ आवाज के छ, उहाँहरूको भनाइ के छ तपाईँहरूसँग? व्यवसायको एउटा गुनासो के छ भने कतिखेर कहाँ के हुन्छ भन्ने कुरा हामी अन्यलमा भयौँ। आपूर्ति मन्त्रालयले आपूर्ति सहज गरिदिनुहोस् भन्नुभएको छ हामीलाई। स्थानीय सरकारले तपाईँहरूले यो फलफुलका गाडीहरूले भित्राइराख्नु भएको छ, यसलाई बन्द गर्नुहोस् भन्नुभएको छ। मैले अस्ति एक हप्ता हामीले भारतीय फलफुल बन्द गरेर बस्यौँ। त्यसमा आपूर्ति मन्त्रालयबाट यो हामीले यो धेरै कष्ट गरेर आपूर्ति गरिरहेका छौँ, प्लिज तपाईँहरूले बन्द गर्ने काम नगर्नुहोस् भन्नुभयो। हामी यो कसको कुरा सुनौँ? हामी यहाँ कतिवटा राज्य छ कि अथवा कतिवटा सरकार छ, हामी अन्यलमा छौँ अहिले व्यवसायीहरू। जस्तै फलफुल एकदम महँगो भएको चाहिँ सर्वसाधारणको गुनासो छ। स्याउ पनि 400-500 केजीसम्म पुगेको अलिकति महँगो भयो। यो पहिला नै त्यस्तो हो कि या लकडाउनको प्रभावले चाहिँ यो महँगी बढ्यो हो? होइन, यो एकदमै सही प्रश्न उठाउनु भयो। म प्राइम टेलिभिजनलाई एकदमै मुरी धन्यवाद दिन्छु। आम व्यवसायको तर्फबाट खालि फलफुल होइन। यो भनेको हेर्नुहोस्, यो स्याउ जुन स्याउको कुरा आयो अहिले महँगाई भनेको स्याउमै छ। जुन हाम्रो व्यवसायीहरूको स्याउ केरुङ नाकामा लगभग 70-80 करोडको स्याउ कुहिएको अवस्थामा छ। हामीले फाल्यौँ, त्यो अब फाल्नलाई पनि सायद पैसा तिर्नुपर्छ होला। र यो स्याउहरू केही सीमित व्यक्तिहरूले पानी जहाजको मार्फतबाट अब बाई सिप भनौँ
कलकत्ता हुने कलकत्ताबाट पल्टी गरेर ल्याउनु पर्यो तपाईँको कहिले काँक्राभिट्टा बन्द कहिले विराटनगर बन्द हुँदै सीमित मात्रामा केरुङ र खासाको नाका बन्द भएपछि यो स्याउको महँगी बढ्न थालेको हो। अब यो पानी जहाजबाट पनि आउँदा हिजोभन्दा आज सस्तो आजभन्दा भोलि सस्तो हुन्छ र नेपाल सरकारले खासा नाका खोल्ने भन्यो तर स्थानीयले अवरोध पुर्याइरहेको अवस्था छ। उहाँहरूले अब राज्यले एउटा स्कटिङ गरेर ल्याउनु पर्ने चिज 100 रुपियाँ किलो आज हामीले यहाँ स्याउ खान पाउँथ्यौँ भने आज हाम्रो उपभोक्ताहरू 400 रुपियाँ किन्न बाध्य छ। त्यो राज्यले एउटा पहल गरोस् स्याउको बारेमा। बजार चाहिँ अहिले स्याउ मात्र होइन अरू फलफुलको पनि मूल्य अरू समयमा भन्दा अलि बढ्या हो। एकदमै यो अब अलिकति केही कस्ट पल्टी गर्दा राख्छ। मैले आम व्यवसायीहरूलाई पनि भन्ने गरेको छु इन्डियामा यो फलफुल अहिले केही मात्रामा सस्तो पनि छ। तपाईँहरूले एउटा मूल्य पनि एउटा निर्धारण गर्नुहोस् है। तपाईँहरूले यो मौकाको फाइदा यो बेलामा मान्छेले एउटा दान धर्म गर्ने बेलामा व्यवसायीहरूले एउटा लुट्ने काम नगर्नुहोस् भनेर हामीले बारम्बार चेतना दिएका छौँ। यदि यसलाई पनि हामी राज्यलाई पनि म गुहार्न चाहन्छु तपाईँहरू पनि आएर केही एउटा अनुगमन गरिदिनुहोस् किन यो दैनिक उपभोग्य हो। यदि यहाँ फलफुलको यति खपत छ अब यसलाई कुरा गरी साध्य छैन। मलाई जहाँ लाग्छ यो त एउटा खानाकै रूपमा अब आम उपभोक्ताले पब्लिकले लिने गरेको छ। यसलाई अनुगमन पनि हुन जरुरी छ। बेला बेला अनुगमन पनि हुन जरुरी छ। बजारमा चाहिँ फलफुलको मूल्यमा यो क्लिप्त आओस्। हस् धन्यवाद। थ्याङ्क यू ल। हामीसँग हुनुहुन्थ्यो नेपाल फलफुल थोक व्यवसाय सङ्घका अध्यक्ष अमर भानिया र हामीले तपाईँलाई यति बेला यो बल्कु क्षेत्रको फलफुलको पछिल्लो अवस्था र जुन अहिले जुन हिसाबले आयात भइरहेको छ आयातको कुरा कसरी चाहिँ व्यवस्थापन गरेको छ व्यवसायका समस्या के छन् र आम उपभोक्ताका माझ फलफुल कसरी चाहिँ पुर्याइएको छ र फलफुलको पछिल्लो अवस्थाका विषयमा जानकारी लिएका थियौँ र अहिलेलाई भने तपाईँलाई हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ लैजान चाहन्छौँ। तपाईँले सहकर्मी दीपक अर्याल मार्फत फलफुल बजारको अवस्था बल्खुको फलफुल बजारको अवस्था के छ र यो 1-2 दिनपछि आउने आमा खुवाउने औँसी एउटा नेपालीहरूको ठुलो चाडका रूपमा हेरिएको यो चाडमा फलफुलको आयात कसरी भइरहेको छ र यसको व्यवस्थापनको पाटो लगायत फलफुल आयात निर्यात र व्यापारमा के कस्ता समस्याहरू छन् जटिलता छन् भन्ने बारेमा स्थलगत जानकारी जुन यहाँहरूले पाउनुभयो र यो बजारको कुरा गर्नुपर्दा सरकारले विभेद गरेको हो कि भन्ने खालको एउटा अवस्था चाहिँ विभिन्न क्षेत्रहरूमा देखिएको छ। कुनै वडा क्षेत्रमा कुनै स्थानीय सरकार भएको क्षेत्रमा बिहानदेखि बेलुकासम्म पसल बजार खोल्न त्यति रोकटोक छैन भने कुनै क्षेत्रमा दुग्धजन्य पदार्थ तरकारी खाद्यान्न लगायतका अत्यावश्यक भनेर सरकारले जुन विभाजन गरेका चिजवस्तुहरूको बिक्री वितरण नै जटिल बनिरहेको छ। बिहान 1-2 घण्टा खोल्दा उपभोक्ताको निकै ठुलो भिड बढ्ने जसले सामाजिक दूरी कायम गर्न नसक्ने अवस्था देखिएको छ। यो अवस्था बल्खु क्षेत्रमा पनि छ, कालीमाटी क्षेत्रमा पनि छ, कुलेश्वर क्षेत्रमा खाद्यान्नको होलसेल भएको क्षेत्रमा पनि छ र सँगसँगै काठमाडौँ उपत्यका र देशका विभिन्न सहरहरूमा यो समस्या देखिएको छ र स्वयं प्रहरी प्रशासन स्थानीय स्वयंसेवक लगायतका सामाजिक सङ्घ संस्था स्थानीय क्लबहरूले भोलिन्टियर गरेर उनीहरूले एउटा चाहिँ त्यो भिडलाई व्यवस्थित गर्नुपर्ने अवस्था देखिएको छ। जुन दृश्यहरू पनि जुन अवस्था पनि हामीले यहाँलाई विभिन्न समाचार मार्फत विभिन्न समयमा देखाइरहेका छौँ र सरकारले निश्चित क्षेत्र तोकेर एउटा यो समयमा खोल्न सक्ने भनेर अलिकति समय अवधि बढाइदिएर सामाजिक दूरी कायम गर्ने वातावरण मिलाइदिएदेखि यो बजारको भिडभाड पनि केही नियन्त्रण हुन्थ्यो, कम हुन्थ्यो भन्ने आम बुझाइ पनि रहेको छ र जस्तै खाद्यान्न किनमेल गर्न जाँदा एकैचोटि बिहान 1-2 घण्टा पसल खोलिदिँदा अथवा एउटा दुईटा मात्रै पसल खोल्दा त्यहाँ उपभोक्ताको भिड स्वाभाविक रूपमा बढ्ने हुन्छ। त्यो बढ्ने विषयमा पनि सरकारले विशेष ध्यान दिनुपर्छ किनकि लकडाउनमा उपभोक्ताको भिड कम गर्नुपर्छ भन्ने नै हो।